नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म सम्झना श्रेष्ठ अनि म दिनेश परियार। नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिक प्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद। यूएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसै गरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, टिकटक, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। आज रेडियो कार्यक्रम संसद र सांसदको 19 श्रृंखलामा हामी जाजरकोट भूकम्पपछि प्रभावितहरूको अवस्थाका बारेमा विस्तृत छलफल गर्दैछौ। संसदीय टोलीलाई जाजरकोटमा नै लगेर हामीले छलफल गरेका छौं। सबैभन्दा पहिले 154 जनाको मृत्यु भएको, 60,000 भन्दा बढी घर परिवार विस्थापित भएको भूकम्प प्रभावित क्षेत्रको स्थलगत रिपोर्ट सुनौं। भूकम्प प्रभावितहरूको उद्धार र उपचारको काम सकिएको सुनिँदै थियो, तर राहतमा केही समस्या भयो, सबैले राहत पाउन सकेनन् भन्ने समाचारहरू आइरहेका थिए। भूकम्प गएको चौथो दिनमा प्रभावित क्षेत्रको अनुगमन मूल्यांकन गर्न व्यवस्थापिका संसदको राज्य व्यवस्था तथा सुशासन समिति काठमाडौँ हुँदै जाजरकोट लाग्यो। त्यही टोलीमा मिसिँदै कार्यक्रम संसद र सांसदमा जाजरकोट र पश्चिम रूकुमको अवस्था सुनाउन हामी पनि त्यतै लाग्यौं। समितिका सभापति रामहरि खतिवडाको नेतृत्वमा गएको टोलीले सुर्खेतमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र सुरक्षा प्रमुखहरूबाट जानकारी लिएपछि स्थलगत अनुगमनका लागि जाजरकोटतर्फ लागियो। जाजरकोट पुग्दा दिउँसो 4 बज्दै थियो। सड़क छेउमै ढल्किन लागेको घाममा चौरमै केही व्यक्ति सुतिरहेका थिए। टोलीले जाँदा जाँदै उनीहरूको अवस्था बुझ्यो। मेरो नारद बहादुर कार्की, म फेरि आफै क्यान्सर रोगी मान्छे हो। म क्यान्सर लागेको छ, मलाई अपरेसन गरेको छ, ब्याग राखेको छु मैले खरसुङ ब्याग। अब यो चिसो भइसक्यो भन्दा सर, चिसो बढ्यो यहाँ। अब यस्तै टेन्टको व्यवस्था भइदिएको भए हामी बुढाहरूलाई चाहिँ यस्तो बालबच्चासँग विचार विचार बालबच्चा र वृद्ध अवस्था यिनीहरूलाई चाहिँ यो टेन्टमा कतिजना बस्नुहुन्छ? यहाँ त 6-7 जना परिवार छ। यहाँ त सांसदको टोली आएको छ, तपाईँ के भन्नुहुन्छ? व्यवस्था गर्छौँ भन्नुभएको छ भन्ने सबै त्यही छ। चिसो र निरन्तर आइरहेका पराकम्पको डरले रातभर निदाउन नसकेका उनीहरू दिउँसो सुतेका रहेछन्। जाजरकोट पुग्दै गर्दा पक्की घरहरू सङ्लो देखिए, तर संसदीय समितिको टोली सदरमुकाम खलङ्गाको डाँडामा उक्लियो, सग्लो घर भेटाउन मुस्किल पर्यो। यहाँ चाहिँ को बस्थ्यो तपाईँको? 13 जना सदरमुकामको पनि डाँडामा चाहिँ 13 जना क्षति पमेयरको यहीँ हो ठ्याक्कै। भूकम्पले घरहरूसँगै दैनिकी पनि भत्किएपछि मान्छेहरू अलमलमा देखिन्थे। कोही पालको झो गर्दै थिए, कतिपय बेलुकाको खानेकुरा जुटाउँदै थिए, कोही राहतको प्रतीक्षामा राहतका सामग्री वरिपरि झुम्मिरहेका थिए, राहतका गाडीहरू हुइकिँदै पुगिरहेका थिए, कुन राहत कहाँ पठाउने छलफल पनि चलिरहेको थियो। तर नागरिकलाई राहत दिलाउन लागि परेको स्थानीय सरकारका प्रतिनिधि पनि राहत पाइएन भन्दै गुनासो गरिरहेकै भेटिए। नागरिकको गुनासो सुन्दै राहत र तत्कालको व्यवस्थापनको अवस्थाको अनुगमन गर्दै हिँडिरहेको संसदीय समितिलाई हामीले नागरिकका पाल भित्र पनि लग्यौं। यहाँ हेर्न पाइन्छ तपाईँहरू परिवार बस्नुहुन्छ? यहाँ तपाईँहरू कतिजना बच्चा हुनुहुन्छ? यहाँ अहिले 15 जना बच्चा। यो ओड्ने ओछ्याउने खाने सब पुगिरहेछ। उहाँहरू राज्य व्यवस्था समितिको टोली सभापतिजी हुनुहुन्छ, के भन्नु छ उहाँलाई? मेरो नाम मन्जु सुनार हो, बच्चासित भाइरै छौँ। पाल आइरहेछन्, हामीलाई दिएका छैन, रासन पनि दिएका छैन। जो पुरै घरहरू छेद विच्छेद भएको छन् र केही छैन, पहिलो चरणमा त्यस्तोलाई प्राथमिकता दिनुपर्छ। संसदीय समिति दोस्रो दिन जाजरकोट सदरमुकामबाट ओह्रालो लाग्यो। करिब 40 मिनटपछि सबैभन्दा बढी क्षति भएको भेरी गाउँपालिका 1 राउत गाउँ पुगियो। त्यहाँका प्रभावितहरूको बास झनै अप्ठ्यारो देखियो। सबै भत्कियो। मेरो सगेनन बाबु एउटा टेन्टको व्यवस्था चाहिँ अलिकति गरिदिएको भयो सरकारले, अर्को एउटा टेन्ट आवश्यक पर्यो। त्यो कुरा हामी सिडिओसँग आजै कुरा गर्छौँ ल। सभापतिज्यू, यहीँबाट अहिले नै सिडिओलाई तपाईँले
उहाँहरूको अवस्थाको बारेमा जानकारी गराउन अथवा निर्देशन दिन सक्नुहुन्छ? यो अहिले हामी एक नम्बरमा आयौँ नि भेरी एकमा, जहाँ छ घर छजना बच्चाहरू एक सयर भएको भन्ने सुन्यो नि बच्चा र अरू मान्छेहरू, त्यो घरमा अर्को एउटा टेन्ट आवश्यक परेको सुन्यो र यहाँ सबै गाउँभरिका मान्छेहरू यहीमा बस्दा छन् 15-20 जना, त्यो परिवारलाई मात्र एउटा फाल्टो टेन्ट छ भने व्यवस्था गर्नुपर्ने देखियो, हजुरले आजै त्यहाँ सम्बोधन गरिदिने व्यवस्था गर्नुहोला, जम्मा 123मा चाहिँ है ल कति आउँछ व्यवस्था गरिदिइहाल्नुहोस् ल। मानिसहरू पाएको पालले शीत मात्रै छोपेर खुला चौरमा बसिरहेका थिए। त्यहाँका सुत्केरी महिलाहरू कष्टपूर्ण अवस्थामा देखिए। बिमारी छु, अब चिसो यही हो, जुन बिमारी हुने हो जुन चिन्ता छ। 3-4 दिन भएको बाहिर। जाजरकोटमा सबभन्दा बढी क्षति भएको राउत गाउँ पछि संसदीय अनुगमन टोली सबभन्दा धेरै प्रभाव पारेको रुकुम पश्चिमको 8-20 कोट पुग्यो। रुकुम पश्चिममा ज्यान गुमाएका 52 जना मध्ये 42 जना त्यही नगरपालिकाका मात्रै थिए। त्यहाँ पनि घरहरू यति नराम्ररी भत्किएका थिए कि भग्नावशेष बीचमा आफ्नो ठाउँ चिन्न सकिने अवस्था थिएन। नागरिकका गुनासा सुनेपछि हामीले 8-20 कोट नगरपालिकाका मेयर रवि केसी र संसदीय समितिका सभापति खतिवडालाई बीच बाटोमै छोटो अन्तर्क्रिया गरायौं। नपुगेको कुरा सरकारलाई के गर्नुपर्ने हो तपाईँहरूले भन्नु पर्यो, हामीले पनि सरकारलाई नै भन्ने हो के छ जस्ताको तस्तै गरेर छिटोभन्दा छिटो पुग्ने व्यवस्था गर्नु पर्यो, अब खटिराखेको देखिएको छ गर्नु होला। हाम्रो नगरपालिकामा 9,500 कुल घरहरू छन्, त्यो मध्ये 7,184 घरहरू बस्न लायक छैन, पूर्ण रूपमा ध्वस्त छन्। अहिले सिङ्गो संसद यहाँ आइपुगेको छ, संसदको राज्य व्यवस्था समितिको सभापति सहितको नेतृत्वमा संसदले के गरिदियो भन्ने अपेक्षा, संसदले चाहिँ अब छिटो जति सक्दो छिटो चाहिँ यहाँ प्रभावित ठाउँहरूमा चाहिँ पठाउनुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध हो। उपको केन्द्र जाजरकोट हो भन्ने हिसाबले सबै त्यहीँ केन्द्रित भइराखेको हो भन्ने बुझाइ हाम्रो छ। तपाईँ ढुक्क हुनुहोस्, उपको केन्द्र जहाँ भए पनि भिक्टिमहरू सबै ठाउँकोले पाउनु भन्ने छौँ, त्यो तपाईँहरू लाग्नु होला। आएको चाहिँ सामान के अरे मतलब एक ठाउँ थुप्री राखेको छ, हामीसँग सामान नै आइपुगेको छैन कि, संसदले त्यो ढङ्गले अनुगमन गरिदिनु पर्यो। रुकुमको 8-20 कोटमा त्यहाँको अवस्था बुझेपछि संसदीय समितिको टोली भेरी नदीको तिरै तिर छिचोल्दै फेरि जाजरकोट फर्कियो र नलगाड पुग्यो। बढी क्षति भएको नलगाडमा पालिका उपप्रमुख सहित 49 जनाको मृत्यु भएको थियो। नलगाड खोलाको छेउमै रहेको बादी बस्तीका प्रभावितहरू सरकारी प्रतिनिधिको आउला र गुनासो पखौला भन्ने प्रतीक्षामा रहेछन्। सांसदज्यू आउनु भएको छ, के छ कसो छ, तपाईँहरूको केही कुरा छ भन्नुपर्ने? ए नमस्कार, तपाईँहरूको यहाँको सांसदको र शक्ति बहादुर बस्नेत हुनुहुन्छ, संघको चाहिँ आउनुहुन्छ, परदेशको चाहिँ बेदराज सिंह हुनुहुन्छ, उहाँहरू आउनु भयो कि आउनु भएको छैन? उहाँहरू चाहिँ अहिलेसम्म कोही आउनु भएको छैन। अब यो बादी बस्ती हो, यो सबै बादी बस्ती राज्यको तर्फबाट यो बादी बस्तीमा अहिलेसम्म कोही आएका थिएन, कोही छैन। पाल त ल्याइदिएछ नि, कसले ल्याइदियो? पालहरू त आइपुग्यो। सबैभन्दा पहिला आएर चाहिँ हामीलाई सहयोग गर्ने चाहिँ हेमराज थापाको टिम हो, मार्फत आउँछ, नपुग्यो भने तपाईँहरूलाई जानकारी दिनु होला, हामी कार्ड पनि छोड्छौँ तपाईँहरूलाई, फोन पनि गर्नु होला होइन, हामी तपाईँहरूको सरकारलाई पनि भन्छौँ। धन्यवाद छ तपाईँहरूले चाहिँ यहाँसम्म चाहिँ यो बादी बस्तीमा आएर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यहाँको समस्यालाई चाहिँ बुझ्ने प्रयास पनि गर्नुभयो, हिँड्दै हिँड्दैदेखि नै धन्यवाद हामी चाहिँ दिन चाहन्छौँ। जाजरकोट हुँदै रुकुम पुग्दासम्म भूकम्पबाट प्रभावितहरू खुला आकाश र पालमुनि बसेर रात बिताउनु परेको दुखेसो गरि नै रहेका थिए। राहत र व्यवस्थापनमा परेको नागरिकको अप्ठ्यारो गुनासो बोकेर संसदीय समिति फेरि सुर्खेत झर्यो। सरकारका उपप्रधान र रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग फेरि छलफल गर्यो र काठमाडौँ फर्कियो। समितिका सभापति खतिवडाको नेतृत्वमा गएको टोलीमा सदस्य गगन थापा, हितराज पाण्डे, दिलेन्द्र प्रसाद बडु, कृष्ण गोपाल श्रेष्ठ, बुद्धिमान तामाङ रहनु भएको थियो र टोलीले प्रतिनिधि सभाका सभामुखलाई त्यसको अवस्थाको जानकारी पनि गरायो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि राहत, अस्थायी र स्थायी पुनर्स्थापना सहित पुननिर्माणका लागि गर्नुपर्ने कामको सूची टोलीले बुझाएको छ। राहत पाउन नसकेको नागरिकको गुनासो, तत्काल अस्थायी बास सहितको व्यवस्थामा देखिएको चुनौतीका बीच हामीले जाजरकोट खलंगामा विशेष छलफल गरेका थियौं। अब तपाईंलाई लैजान्छौ त्यही छलफलतिरै। नमस्कार, सांसद र संसदको यो विशेष छलफलमा तपाईंलाई स्वागत छ, म गोविन्द खड्का। आज हामी जाजरकोट भूकम्प पछाडि जाजरकोट र पश्चिम रुकुममा
भएको क्षति, प्रभावितहरूलाई परेको अप्ठ्यारो र संसदको भूमिकाका विषयमा छलफल गर्दैछौँ। आज हामी यो कार्यक्रम जाजरकोटको सदरमुकाम खलङ्गामा रहेको जिल्ला अस्पतालको हलमा तयार गर्दैछौँ। संसदको राज्य व्यवस्था समिति संसदीय अनुगमनका लागि भूकम्प प्रभावित क्षेत्रमा आइपुगेको छ र हामीले भूकम्प प्रभावित क्षेत्रमा आइपुगेका बेला संसदीय समितिका सभापतिसहित सदस्य र वर्तमान सरकारका ऊर्जा मन्त्रीलाई सँगै राखेर छलफल गर्दैछौँ र यो छलफलमा हामीसँग प्रदेश सङ्घसहित 12 सांसदको सहभागिता छ। स्थानीय सरकारका केही प्रतिनिधि पनि हुनुहुन्छ र यो हलमा करिब 70-80 नागरिकको सहभागिता छ। सबभन्दा पहिले यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष छलफलमा स्वागत छ। हामी यो छलफलमा प्यानलिस्टका रूपमा भने संसदको सुशासन समितिका सभापति रामहरी खतिवडा, त्यसै गरी संसदको राज्य व्यवस्थापन समितिका सदस्य नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठ र त्यसै गरी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई हामी प्यानलिस्टका रूपमा सहभागी गराउनेछौँ र उठेका सवाललाई हामी यो छलफलमा सहभागी जलस्रोत तथा ऊर्जा मन्त्री शक्ति बस्नेतसँग पनि केही सवालहरूलाई जोड्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म यो छलफल सुरु गर्नु अगाडि यो छलफलमा सहभागी केही प्रतिनिधिमूलक प्रश्न लिन्छु र म त्यहीँबाट छलफलको सुरुवात गर्छु। यहाँहरूले आफ्नो परिचय सहित प्रश्नहरू राखिदिन म अनुरोध गर्छु। एक मिनटलाई म यहाँले प्रश्न लिनुहोला। म 3 प्रश्न लिनेछु र त्यस पछाडि प्यानलिस्टसँग यहाँहरूको प्रश्नसहित छलफल सुरु गर्नेछौँ। मेरो नाम नरबहादुर सिंह, कुसे गाउँपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष। हामीले अहिलेसम्म नेपाल सरकार संघ संस्था यत्रो रात आउँदा आउँदा पनि जनताहरू न एक घर परिवारलाई एउटा पालको व्यवस्था नभएको कारण गर्दा म यो होलमा आज मानिन्ने ज्यूलाई तपाईँहरू नेपाल सरकारका मन्त्रीहरू हुनु छ, यत्रो रात आएको छ, मानिन्ने हुनु छ, हामीलाई केही पनि चाहिएको छैन। जनतालाई एक पाल आवश्यकता छ। भूकम्प आइसकेपछि जनताहरू बाहिर छन्, हिमाली ठाउँ चिसो हुन्छ, बच्चा बच्ची निमिन्ने छ, ज्येष्ठ नागरिकको पनि त्यस्तो समस्या छन्। त्यस कारणले गर्दा म हिजो कुसा गाउँपालिका जाँदा मलाई 50 पाल दिए, म 50 पाल लिएर कसलाई दिने, समस्या आएन, जनता पक्ष गर्यो भन्ने उ गर्ने। हामीले त्यो पाल त्यसै राखेर म न्यासुमा आइपुगेँ, हजुरसँग एउटा भेट गर्ने मौका पाएँ। त्यस कारणले गर्दा हामीलाई केही पनि चाहिएको छैन। प्रत्येकलाई मेरो वार्ड नम्बर 1 365 घरधुरी छन्, मलाई 365 पाल उपलब्ध गर्न पाए भए मलाई पुग्थ्यो। तपाईँ यो हजुरहरूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद। पछाडिपट्टि अर्को एउटा हात उठेको छ। मेरो नाम विष्णु थापा। यहीँबाट बाहिर मात्रै अवलोकन गर्नुभएको छ, अब गएर बस्ती बस्तीमा हेर्नु पर्यो। भित्रभित्र अब क्षति भइरहेको छ। अब बाहिरबाट हेर्दाखेरि अब यहाँ नगरपालिकामा आउँछ खाद्यान्न, खाद्यान्नले अब एउटा वडालाई दिने भयो, वडाले फेरि यस्तो भन्ने रहेछ आफ्नो भोटरहरूलाई दिने यताउता भन्ने रहेछ है। अब हामीलाई त थाहा थिएन, यतातिर देश विदेशबाट सहयोग आइरहेको छ। एउटा मान्छेले एउटा नेताले मात्रै दिएको होइन, त्यो रात चाहिँ राम्रोसँग अब सबैले पाओस्, जो जो पीडित छ उसले पनि पाओस्। यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि म अर्को एउटा मात्रै प्रश्न लिन्छु। हाम्रो पब्लिकमा जाजरकोटमा 98% घरहरू माटोको छन्, विद्यालयहरू अरू सबै गऱ्यो भने 2% जति सिमेन्ट जोडिएका पक्की संरचना होलान्। 98% घरहरू सबै झकझकेका छन्। स्थानीय तहले पठाउने रिपोर्टहरूमा कोही यस्तो छ बिचको भागमा परेका माटो घरहरू नढलेका छन् तर भित्र बस्ने खाल्ने अवस्था छैनन्। राज्य नै आएको छ आज यहाँ, राज्य व्यवस्था समितिले गर्ने सिफारिस र त्यसमध्ये महत्त्वपूर्ण पुरा राख्ने पार्टीभित्र सरकार महत्त्वपूर्ण पुरा राख्ने व्यक्तिहरू भएको बेला आम नागरिकले बुझ्ने कुरा के पुर्याइदिनु पऱ्यो भने हजुरहरूले सबै माटोको घरहरू प्रतिस्थापन गर्छौँ, पुनर्निर्माणको प्रोजेक्टमा हाल्छौँ भन्ने कुरा लियो भने सबै जाजरकोटवासी नागरिकहरूलाई एक किसिमको सरकारप्रतिको तत्कालको मानसिक रूपमा पनि अलिकति पावरफुल देखिन्छन्। हामी अहिले नै सबै ठाउँमा 7 पालिकामा फोन गर्छौँ, घर बन्छन् रोकाउनुहोस् हुन्छ। एक गुनास धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म प्यानलिस्ट तर्फ जान चाहेँ। सबभन्दा पहिले म नेकपा एमालेका नेता, सांसद, राज्य व्यवस्था सुशासन समितिका सदस्य कृष्ण गोपाल श्रेष्ठबाट छलफलको सुरुवात गर्न चाहेँ। जाजरकोटमा भूकम्प गइसके पछाडि यति धेरै राजनीतिक दलका नेता मन्त्री सबैजना यहाँ आइरहेका छन्, तैपनि राहतसँग जोडिएको गुनासो पनि सँगसँगै सुनिरहेको छ। यो नेता मन्त्रीहरू धेरै आयो कि भन्ने अलिअलि गुनासो सुनिन्छ यहाँ पनि। म त्यहीँबाट यहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू यहाँ किन आइपुग्नु भएको? राज्य व्यवस्था र सुशासन समिति जाजरकोटको भूकम्प प्रभावित क्षेत्रमा किन आएको खास?
तपाईँले भ्रम नपरोस्। यहाँ नारा लाग्ने गरिरहेको छ, हेलिकप्टर आतङ्क बन्द गर, धेरै नेताहरू र धेरै ठुल्ठुला मान्छेहरू हामीलाई डिस्टर्ब नगर, हामी यहाँ डिस्टर्ब पनि गर्न आएका छैनौँ। यो चाहिँ क्लियर, पहिले यो क्लियर चाहिँ भनौँ। तपाईँहरूले जाजरकोटमा आइपुगे पछाडि जुन अनुगमन गर्नुभयो, ठाउँ ठाउँमा जानुभयो, प्रभावितहरूलाई पनि भेट्नुभयो, के पाउनुभयो, राहतको वितरणको अवस्था के रहेछ, नागरिकहरू कस्तो गुनासो गर्दा रहेछन्, के कमजोरी रहेछ, के पाउनुभयो त तपाईँहरूले? जिल्ला दैवी विपद कोषको तर्फबाट यहाँ हामीले आज दिनभरि जे हेऱ्यौँ ठिकै छ, प्रशंसा गरिहाल्नुपर्ने स्थिति पनि छैन, केही गुनासो यहाँ पनि आएको छ, के हो यो हामी बुझ्दै बुझ्दैनौँ। यो राहत चाहिँ तपाईँले जिल्लाबाट स्थानीय तहलाई नै हस्तान्तरण गर्नुहोस्, त्यो स्थानीय तहकोलाई थाहा हुन्छ, र सम्बन्धित वडा अध्यक्षको पनि पाँचजनाको टिमलाई त्यहाँको टोटल चाहिँ नि ग्राउन्ड रियालिटी, त्यहाँको यथार्थ सत्य उसले बुझ्छ। यहाँ पनि प्रश्न उठ्यो, 98% घर भत्केको छ, पूर्ण भत्केको, अपूर्ण भत्केको, अलि क्षति भएको, बढी क्षति भएको भन्ने कुरा नगरिदिनुहोस् तपाईँहरू, बस्न मिल्ने कि नमिल्ने दुईटा हिसाबले अगाडि बढिदियो हुन्थ्यो भन्ने प्रश्न आयो, त्यो प्रश्नमा यहाँको जवाब चाहिँ के छ? अघि यहाँ युवा नेताले भन्नुभयो हामीलाई चाहिँ भोलि सबै माटो र ढुङ्गाको जोडाइको घर छ, पक्की घर बन्छ भने भनिदिनुहोस्, अहिले घर बेलुका सबैतिर फोन गरिदिन्छ, कति सहिलो छ कुरो त। मन्त्रीजीले भन्नु पाए, मैले भने उहाँले भने राम्रो तर ठिक छ, यो तपाईँको भावनाले हाम्रो सम्मान छ। अब नेकपा माओवादीका प्रमुख सचेतक, राज्य व्यवस्था सुशासन समितिका सदस्य हितराज पाण्डेज्यू, तपाईँको हिजोको भूकम्पको अनुभवले तपाईँको सुझाव के छ? जो जिल्ला प्रशासनको नेतृत्व पनि छ, स्थानीय सरकारका प्रतिनिधि पनि हुनुहुन्छ, र यहाँ नभएका मान्छेहरूले पनि भोलि रेडियोबाट सुन्न सक्लान्, उहाँहरूका लागि तपाईँले दिनुपर्ने सुझाव चाहिँ के छ? केही सुझावहरू मात्रै दिन चाहन्छु। अब अरू हाम्रो यस्तोमा डेटा कलेक्सन गर्दा अहिले खालि चाहिँ घर कति भत्कियो अनि हाम्रो चाहिँ के अरे जनको क्षति कति भयो, घाइते कति भयो मात्रै, त्यस्तो मात्रै हुँदैन, अलि यसको असर कृषिमा कति पर्यो, चाहिँ के अरे विद्यालयमा कति पर्यो, प्रशासनिक भवनमा कति, विभिन्न चाहिँ डेटा कलेक्सनको जो विषयवस्तु छ यसमा तपाईँहरूको ध्यान जाओस् अलि मसिनरी। दोस्रो कुरा, यहाँ उपचारमा एउटा त राम्रो भयो, अब उपचार अब चाहिन्छ जाजरकोटलाई, अब स्वास्थ्य शिविर चाहिन्छ। पीडा भनेको कुरा कस्तो हुँदो रहेछ भने पहिले देखिँदै देखिँदैन, 15 दिनपछि, 1 महिनापछि, 2 महिनापछि हरेक वडामा, हरेक गाउँमा स्वास्थ्य शिविर लिएर गएर टोटल चाहिँ स्वास्थ्य परीक्षण गर्ने विषयवस्तु गर्नुपर्छ, एक नयाँ कुरा पनि लिएर आउँछ। यस्तो बेलामा सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हुँदो रहेछ भने मनोपरामर्श, मनोपरामर्श सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हुँदो रहेछ, यसमा पनि तपाईँहरूको ध्यान जाओस् र त्यो अहिलेदेखि नै बनाउने हो। अब यहाँलाई अर्को अन्तिम प्रश्न मेरो, तपाईँहरूको सुशासन समिति हो, भूकम्पको अवसरमा धेरै भ्रष्टाचार हुने गर्छ, पालमा भ्रष्टाचार हुन्छ, राहतमा भ्रष्टाचार हुन्छ, खाद्यान्नमा भ्रष्टाचार हुन्छ, 72 सालको भूकम्पमा ठाउँ ठाउँमा जिल्ला जिल्लामा त्यस्ता समाचारहरू निरन्तर सुनिएको थियो, यो स्थितिमा त्यसलाई नियन्त्रण गर्न तपाईँको समितिले कसरी निगरानी गर्छ र गर्नुपर्छ के, तपाईँको भनाइ के छ यसमा? अब यो दुःखको बेला भनेर भनेको यो जाँच रहेछ, परीक्षा, यो परीक्षा सबैको परीक्षा हुने रहेछ, नेताको पनि परीक्षा हुने, कर्मचारीको पनि परीक्षा हुने, यस कारण हामी जम्मै परीक्षामा छौँ भनेर बुझ्नुपर्छ हामी सबैले। यस्तो बेलामा कसैले बदमासी गर्यो भने त्यसले अलि चाहिँ अब अलिअलि राहतको दायाँ बायाँ गर्दा कति कमाउला त भन्दा 10,000-20,000 यस्तो कमाउला, त्यो त केही हुनेवाला होइन, अलि 2-4 बोला चामल यस्ता पनि अघि नै चाहिँ पनि यहाँ कुराकानी आएको छ। यस कारणले यो पारदर्शिताको विषयवस्तु, एक आपसमा जोडिएको विषयवस्तु, गाउँमा अहिले एकदम सकारात्मक विषयवस्तु के छ भने स्थानीय सरकार छ, त्यहाँ पार्टीहरू छन्, दलहरू छन्, दलका आफ्ना विषयवस्तुहरू पनि छन्, बुद्धिजीवीहरू पनि छन्, यस्तो दुःखको बेलामा गर्नु हुँदैन भन्ने विषयवस्तुको मनोविज्ञान लगायो भनेदेखि हाम्रो त राज्य व्यवस्था सुशासन समिति हो, सुशासनका लागि पनि यसले चाहिँ के गर्छ भने महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कसैले जुनसुकै मान्छेले गर्छ, अलिकति बदमासी गरेको त थाहा भइहाल्छ, त्यहाँ केही लुकायो भने, केही अलिक बढी गर्यो भने, केही पक्षपात गर्यो भने त्यहाँ थाहा भइहाल्छ, जसको भण्डाफोर गरेर लैजाने विषयवस्तु यो सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हुन्छ। यो सुझाव पनि म तपाईँहरूसँग राख्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि एकपटक नागरिकका केही प्रश्नहरू लिन्छु, म छोटोमा मात्रै यहाँहरूका प्रश्न लिन्छु। यहाँहरूको प्रश्नहरू संसदीय समितिले अनुगमनका क्रममा गुनासोहरू सुनिरहेकै छ, भोलि थुप्रै ठाउँमा अनुगमन गर्छ, तर यहाँ चाहिँ मैले अघि 3 प्रश्न लिए जस्तै फेरि अर्को थप 3 प्रतिनिधिमूलक मात्रै प्रश्न लिन्छु र त्यस पछाडि म बाँकी रहेका सांसदज्यू, संसदीय समितिका सभापति र मन्त्रीको जवाब लिने प्रयास गर्नेछु। म यो दायाँ साइडबाट हात उठेको छ, म त्यहीँबाट प्रश्न लिन्छु। नमस्कार,
मेरो नाम ललित सुनार। स्थानीयहरूको धेरै गुनासो छ, हाम्रो पनि गुनासो छ। नगरमा अथवा यो वडामा व्यवस्थित गरेर सबैलाई राहत वितरण गर्ने भन्ने त छ भए पनि, र उहाँहरूले अब भ्याउन नसकेका हो कि, या त अब उहाँहरूले आफ्नो कार्यकर्तालाई मात्र अब आफ्नो पार्टीगत रूपले हेर्नु भएको छ। अब कतिपय के छ भनेपछि अब अलिकति अब क्षतिग्रस्त भएको घरमा अब राहत वितरण भएको छ। भाडामा बस्ने मान्छेहरूलाई, अब टाढा टाढा मान्छेहरू सदरमुकाम हो यो त, भाडामा बस्ने मान्छेलाई त्यति वास्ता छैन। फेरि यतापट्टि अर्को एकजना महिलाको हात उठेको छ, तपाईँको प्रश्न लिन्छु, छोटोमा प्रश्न राखिदिनु होला। नमस्कार, हामीलाई भाडामा बस्नेलाई पाल पनि दिनु भने कम्बल पनि खोइ, भाडामा बस्नेलाई पाल पनि खोइ, रात आएको कति भइसक्यो, कति कति लाखौँ करोडौँ अरू परो करोडौँपतिहरू आइसक्यो, अहिलेसम्म हामीलाई एउटा पालको व्यवस्था गर्न सकेको छैन। सानो बच्चा छ, हेर्नुहोस् यो बच्चासँग चेपेर हामी गएका भन्नु सुत्छु, खै यहाँका नेता भोट माग्दाखेरि घर गाउँदैन, अहिले खै नेता खै। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ थुप्रै यहाँहरूले प्रश्न गर्न खोजिरहनु भएको छ, मैले बुझेको छु, समय पनि एकदम कम छ। अब यहाँको एउटा मात्रै त्यो प्रतिनिधिमूलक प्रश्नका हिसाबले म लिन्छु, हात उठाउनु भएको छ, नेपाल पत्रकार महासङ्घका जिल्ला सभापति पनि हुनुहुन्छ, म यहाँको प्रश्न लिन्छु। विपदमा रेडियोको कति महत्त्व छ, कति मान्छेहरू सूचना पाउनका लागि त्यहाँनिर रेडियो गरिराखेका छन्, फोन गर्ने बित्तिकै रुकुमबाट मैले यहाँ चाहिँ पाल पाइनँ, यस्तो छ भनेर कति सूचनाहरू आउँछन्। त्यो कुरा सूचनाको आधार फेरि हामीले यता जानकारी गराएर विपद व्यवस्थापन समितिमा सहज भइराखेको थियो। पाँचवटा पाल माग्दाखेरि चाहिँ दुईवटा पाल पाइयो, बल्ल बल्ल त्यो पनि सिडिओ साहबलाई, साहिक साहबलाई, अर्कोलाई, आफै गएर त्यहाँ झगडा गरेर लिनु भयो। यही सदरमुकाम खलङ्गाको 3, 1, 2, 3, 4 जाने हो भने अहिले तपाईँहरू जानुभयो भने ढुङ्गा हान्छन्, वहाँ हामी त्यो प्रेसको जग्गा लगाउने हो भने गाली गर्छन्। सुत्केरी हामी 10 दिनको सुत्केरी छ त्यहाँ, पाल माथिबाट उड्ने पाल गरौँ भन्दाखेरि सयौँचोटि फोन गरियो, आफै लाग्यो तर सकिएन। भनेपछि एउटा म एउटा पत्रकार महासङ्घको अध्यक्ष मान्छेको हालत यस्तो छ भने सामान्य गाउँको हालत कस्तो होला, यो तथ्याङ्क चाहिँ सरासर गलत छ। यो चाहिँ हामी जाजरको नागरिक समाजको एउटा अगुवा संस्थाको तर्फबाट भन्दाखेरि यसलाई चाहिँ सच्याउनुलाई। अब म राज्य व्यवस्था सुशासन समितिका सभापति रामरी खतिवडा हुनुहुन्छ, उहाँभन्दा अगाडि म अलिकति मन्त्रीज्यूलाई सोध्न चाहेँ। थुप्रै विषयहरू उठेका छन्, सांसदज्यूले पनि उठाउनु भयो, यहाँ नागरिकका प्रश्नहरू पनि सुनियो, स्थानीय सरकारले पनि गुनासो गरिरहेकै स्थिति छ, सङ्घीय सरकारले गरिरहेको के छ, तपाईँ भूकम्प आएदेखि यहीँ खटिरहनु भएको छ, तैपनि नागरिकको गुनासो छोडिएको, नागरिकको गुनासो कम भएको सुनिँदैन, यो राहत व्यवस्थापनमा कहाँनिर कमजोरी भयो, कहाँनिर परिचालन व्यवस्थापनमा अप्ठ्यारो भयो, यहाँको अनुभव र यहाँ आएका केही प्रश्नहरूको सम्बोधन हुने गरी मैले जवाबको अपेक्षा गरेँ। अब त्यो कस्तो भएछ भन्दा कतिपय ठाउँहरूमा एउटा त्रिपाल त पुग्यो, उहाँहरूले पाउनुभयो, अब परिवारलाई पुगेन, अनि तपाईँ जानुभयो र सोध्नुभयो भने पाउनुभयो कि पाउनु भएन भने पा छैन, किन पुग्या छैन त्यो एउटा परिवारले, एउटा त्रिपालले पुगेका छैन, उहाँहरूले त्यसलाई पनि अपुगको परिभाषाभित्र राख्ने स्वाभाविक पनि होला, अनि त्यसरी उहाँलाई कसैले प्रश्न गर्यो भने पुग्या छैन। भनेको यहाँले भनेअनुसार त्यो एकजनालाई एउटा पाल, एउटा परिवारलाई एउटा पाल त पुग्यो, तर भने जसरी पुगेन। ठिक हो, अब तत्काल यहाँहरू त्यो राहतकै प्रक्रियामा हुनुहुन्छ, अस्थायी बास गर्नुपर्छ, गर्ने के, अघि गगन थापाले पनि केही कुरा उठाउनु भएको छ, त्यसको जवाब के छ, यो के गर्ने भन्ने कुराको बारेमा, त्यसको लागि चाहिने आवश्यक कानुनी व्यवस्थाको बारेमा काम गर्ने त्यो स्पिरिटका साथ नै सरकारले सोचिराखेको छ, त्यही स्पिरिटमा छलफल गरिराखेको छ। यो पुनर्निर्माण तथा पुनर्स्थापनाको कार्यक्रमलाई जाजरकोट रुकुम पुनर्निर्माणको त्यसलाई एउटा प्रोजेक्टकै रूपमा विकास गरेर लाने नै सरकारको अहिलेको धारणा हो, र त्यसैको लागि चाहिँ आवश्यक व्यवस्थापनमा सरकार लागिराखेको छ। हस्, मन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले भनेको योजना छिट्टै यहाँका भूकम्प प्रभावितहरूले सुन्न पाउन् र कम्तीमा हाम्रा नीति सरकारले केही गर्दैछ भन्ने आशले पनि आफ्नो पीडालाई भुलेर केहीसम्म परसम्म आफ्नो काम गर्ने गरी सहजता प्रदान गरोस्, हाम्रो अपेक्षा पनि छ, तपाईँलाई शुभकामना पनि छ। अब म राज्य व्यवस्था सुशासन समितिका सभापति रामरी खतिवडाज्यूलाई सोध्न चाहेँ, तपाईँहरू यहाँ आइपुग्नु भयो, अघि मैले कृष्णगोपाल श्रेष्ठलाई पनि सोधेको थिएँ, राज्य व्यवस्था सुशासन समिति भूकम्प प्रभावित क्षेत्रको अनुगमनमा किन आइपुग्यो, तपाईँहरू के सन्देश लिएर आउनुभयो र के गर्नुहुन्छ? आज रुकुम र जाजरकोट रोइराखेको बेला, यो दुःखद बेलामा हामी तपाईँहरूको साथमा छौँ भन्न, पार्टी र जातिभन्दा माथि उठेर तपाईँहरूको सेवामा देश लागोस् भन्ने पवित्र मनसायका पूर्वक आज हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरू आइसकेपछि के देख्नुभयो त, के सुन्नु भएको थियो, यहाँ आए पछाडि के देख्नुभयो, राज्य व्यवस्था सुशासन समितिले
के पायो त वास्तवमै ठुलो क्षति अहिले हामीले भएको अनुभव गर्यौँ यहाँ आइसकेपछि अलि कर्णाली अञ्चलको सरस्वती डाटा हेर्दा जाजरकोट रुकुम दैलेखमा पनि तपाईँको छवटा घर पूर्ण रूपमा ध्वस्त भएका रहेछन् त्यसै गरी आएर सल्यानमा 149 घर पूर्ण ध्वस्त भएको पाइयो अनि जुम्लामा 5 घर र कालीकोटमा 93 घर ध्वस्त भएको पूर्ण रूपमा अहिले हामीलाई एउटा भर्खर प्रारम्भिक डाटा हामीले प्राप्त गरेका छौँ खेती भएको पूर्ण र अपूर्ण आधा भन्ने नगर्नुहोस् बस्न मिल्ने र नमिल्ने दुई प्रकार घरहरू हुन्छन् यहाँ हेर्दा 98% घर तपाईँहरूले भनेको सदर हो बस्न नमिल्ने घरहरू छन् ती पूर्ण क्षतिका रूपमा जानुपर्छ र पुनर्निर्माण गर्नुपर्छ भनेर मेरो धारणा छ त्यसलाई त्यसै गरी लानुपर्ने मैले देखेको छु म तपाईँहरूसँग त्यो अनुरोध गर्न चाहे नागरिकको गुनासो तपाईँहरूले देखेको विषयलाई केन्द्रमा राखेर अब कसरी अगाडि बढ्नुपर्छ तत्काल अस्थायी व्यवस्थापनलाई कसरी लैजाने भोलिसम्म गर्नुपर्ने थुप्रै कामहरू होला त्यसलाई जोडेर कसरी लैजान सकिन्छ तपाईँको सुझाव के छ हामीले दुई किसिमको कार्ययोजना तयार गर्नुपर्छ अल्पकालीन र दीर्घकालीन अहिले तत्कालका लागि हामीले तपाईँहरूले पाल भन्नुभएको छ त्रिपाल भन्नुभएको छ एउटा हावाहुरी आएर बतास आयो भने त्यो त्रिपाल धेरै दिन टिक्दैन त्यसैले टेन्टको राम्रो खालको टेन्टको व्यवस्था गर्न हामीले अनुरोध गरेका छौँ आज बिहान हामीले उप प्रधानमन्त्री रक्षा मन्त्रीसँग केही कुरा गऱ्यौँ संयोगले तपाईँहरूको कस्तो भाग्यमानी यो मानेमा हुनुहुन्छ तपाईँहरूको सबभन्दा पावरफुल यहाँको मध्ये आज ऊर्जा जलस्रोत मन्त्री तपाईँहरूले पाउनु भएको छ र क्याबिनेटमा प्रधानमन्त्रीको सबभन्दा विश्वास पात्रको रूपमा हुनुहुन्छ हामीलाई विश्वास छ जाजरकोटले मात्र होइन यो पश्चिम तपाईँको कर्णालीले एउटा उप प्रधानमन्त्री र रक्षा मन्त्री अर्को प्रधानमन्त्री सहित देखिहाल्नुभयो त्यति पावरफुल मन्त्री प्रदेशको रक्षा मन्त्री या के अरे अर्थमन्त्री हुनुहुन्छ कुनै पनि कमी हुँदैन भन्ने विश्वास राज्य व्यवस्था समिति यहाँबाट लिएर गएको छ र त्यो हामी उहाँहरूलाई गर्दछौँ भनेर विश्वास संयोगले तपाईँको दुईवटा जिल्लामा बढी क्षति भएकोले सरकारका दुईवटा आँखा बढी मात्रामा यतैतिर पुगुन् र ध्यान यतै जाओस् भनेर हामी निर्देशन पनि सरकारलाई दिन चाहन्छौँ अब संसदीय समिति जाजरकोट पश्चिम रुकुमको अनुगमन गरेर काठमाडौँ फर्किए पछाडि तपाईँहरूको अबको थप प्रक्रिया के हुन्छ तपाईँ आउनुभयो अनुगमन गर्नुभयो संसदीय समिति फर्कियो हुन्छ कि संसदीय समितिले काठमाडौँ फर्किए पछाडि केही गर्छ के गर्छ समितिले हामी यहाँबाट गएर सरकारलाई तुरुन्तभन्दा तुरुन्त यो ठाउँमा राहत सामग्री पुनर्निर्माण पुनर्स्थापनाका सामानहरू छिटोभन्दा छिटो भिक्टिम जो पीडितहरू हुन्छ त्यहाँ पुग्ने व्यवस्था गर्न सरकारलाई अनुरोध गर्न चाहन्छौँ हामीलाई आउँदै गर्दा सम्माननीय सभामुख महोदयले पनि संसदको तर्फबाट म आफै उपस्थित हुने मेरो चाहना थियो तपाईँहरू नै गएपछि सिङ्गो संसद गएको छ भनेर हामी सर्वदलीय रूपमा नै आएका छौँ सभामुखको पनि यो क्षेत्रमा पीडितहरूप्रति एकदम उहाँ दुःखी हुनुहुन्छ र राहत उद्धारमा सरकारको तर्फबाट चाहिँ संसदको तर्फबाट के गर्नुपर्छ मेरो पूर्ण समर्थन तपाईँहरूले गरेका काममा हुनेछ र जनताको पक्षमा तपाईँहरूले सरकारलाई अलिकति गजगजाउने प्रयास गर्नुहोस् भन्नुभएको छ हामी त्यो पनि गर्छौँ हस् यहाँलाई पनि समय दिनुभयो धेरै धेरै धन्यवाद भूकम्प प्रभावित क्षेत्रमा गरेको यही छलफलसँगै कार्यक्रमको अन्त्यमा आइपुगेका छौं कार्यक्रम कस्तो लाग्यो केही प्रतिक्रिया प्रश्न छन् भने तपाईँ हामीलाई 01-53-88-508 सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेज टिकटक आइडीमा पनि लेख्न सक्नुहुनेछ तपाईँले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ कार्यक्रमको उत्पादनमा सहयोग गर्ने यूएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईंलाई पनि धेरै धेरै धन्यवाद अर्को हप्ता छलफलका लागि हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ सुन्न चाहिँ नछुटाउनुहोला आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र म सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस् नमस्कार